माफ गरिदेऊ आमा, सायद मैले गल्ती गरेँ। भुलिदेऊ आमा, तिम्रो छोराको कसमहरू। या आमा, तिम्रो याद त आउँछ, भुलेको होइन। तिमीलाई मनमा सजाएको, तिमीले 6 महिनासम्म कोखमा मलाई बोकी हुर्काएको याद आउँछ मलाई। यो फ्लागा सोचो होला अरूको छोरो गाडी अनि फरारी, तिम्रो छोरो चाहिँ चप्पल पड्काइ हिँडिरहेछ सडकमा अगाडि। केही पनि हुमोलाको छैन, जहिले नि उँधो मात्र लागिरहेको छ। तिम्रो छोरो गाँजा चुरुट ड्रग्स पनि खाइरहेको छ। छोराको जिन्दगी अहिले बिचली भइरहेको छ। छोराको बाटो अहिले मरियो, गलत बाटोमा गइरहेको छ। सुध्रिन केही समय बिग्रिन छिन पनि होइन रहेछ। सुध्रिन समय बिग्रिन छिन पनि होइन रहेछ। यहाँ आफ्नो भन्ने आमा बाहेक अरू कोही रहेनछ। मलाई कोहीसँग बोल्न पनि डर लाग्थ्यो। घरको जेठो छोरो परे आमा बाउलाई सम्पत्ति कमाउन पनि कर लाग्थ्यो। छोरो कहीँ गएर मरे हो कि आमा बाउको बिचौली हुने पनि मलाई डर लाग्थ्यो। आमा बाउलाई पनि मेरो घर लाग्थ्यो, त्यसैले मलाई कोहीसँग बोल्न नि डर लाग्थ्यो। डर लाग्दै म मायामा फसेछु। यसरी कि म अहिले एक्लो बाछु, मायाको यादी गाँजा चुरोट अनि रक्सी पनि खाछु। म सोच्थेँ दाजुभाइहरूले किन खाएको, मायाले छोडी गएपछि सबले हो त्यही बाटो अप्नाएको। जिन्दगीमा धेरै दुःख भएको छ। मैले 4-5 वर्ष हो मैले गाँजा खाएको, मिठो बास्ना आएको। खेला जस्तो होइन जिन्दगीमा बल छिर्ने, जिन्दगीमा जहिले हुनुपर्छ स्ट्रगल। गर्ल्सले हेप्न नखोज त्यसलाई, समय आउँदैछ बेला। मेरो नि आउँदैन समय, मेरो नि आइसी देखाउँछु तँलाई पालो। बुझ्छु आमा तिम्रो मनभित्रको पीडा, दबाई तिमी रोइरहेछौ। तिम्रो छोरो बिग्रेर तिमीलाई रिग्रेट भइरहेछ। तिम्रो छोरोले रिग्रेटकै कारणले सिगरेट पनि खाइरहेछ। बुझ्छु आमा जिन्दगीमा धेरै गल्ती भइरहेछ, रिग्रेटकै कारणले सिगरेट तान्ने बानी पनि भइरहेछ। पहिला सानो थिएँ आमा, अहिले म बिस्तारै ठुलो बाछु। जिम्मेवारीको काँध भारी बोकेर म उकालो लागिरहेछु। उकालो बिरालो खुट्टा तान्ने चिप्लो बनाउने बाटोको घाट, अनि मेरो साथमा माया पनि पाइरहेछु।